विश्वभरि डेङ्गी ज्वरोका बिरामीको संख्या बढ्दो छ। यो के हो र यसबाट तपाईँ कसरी बस्न सक्नुहुन्छ? यो भाइरल संक्रमण हो जुन रगत चुस्ने लामखुट्टेबाट फैलिन्छ। यो सामान्यतया तातो र आर्द्र मौसममा ज्यादा हुन्छ। लक्षणहरू फरक फरक हुन सक्छन्, जस्तै ज्वरो आउने, टाउको दुख्ने, वाक वाक लाग्ने, छालामा डाबर आउने, जोर्नी तथा मांसपेशी दुख्ने। त्यसैले यसलाई हड्डी दुखाउने ज्वरो पनि भनिन्छ। यसको छुट्टै उपचार छैन। यो सामान्यतया धेरै गम्भीर हुँदैन। धेरै मानिस एक वा दुई हप्तामा ठिक हुन्छन्, तर कुनै कुनै अवस्थामा घातक पनि हुनसक्छ। हरेक वर्ष 40 करोडजना डेङ्गीबाट सङ्क्रमित हुन्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो वर्ष भदौ र असोजमा डेङ्गीको प्रकोप उच्च हुन सक्ने जनाएको छ। विश्व स्वास्थ्य विज्ञहरूका अनुसार विश्वको आधा जनसङ्ख्या जोखिममा छ र जलवायु परिवर्तनले यसलाई झन खराब पार्न सक्छ। तातो मौसम र बढ्दो बाढीले यसलाई फैलन मद्दत गरेको छ। यसका लागि एउटा खोप उपलब्ध छ, तर यो कम्तीमा एकपटक डेङ्गी भएका र यो डेङ्गी धेरै हुने ठाउँमा बस्नेहरूका लागि हो। यसबाट बस्ने मुख्य उपाय भनेको लामखुट्टेको टोकाइबाट बस्नु हो। लामखुट्टे भगाउने दबाई दल्नुहोस्, झुल लगाएर सुत्नुहोस् र झ्यालमा लामखुट्टे रोक्न जाली लगाउनुहोस्।